नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। समाजवादका लागि समृद्ध नेपाल, सुखी नेपालीको नारा ल्याएको नेकपा अध्यक्ष दाहालको दावी। सामाजिक न्याय सहितको समृद्ध निर्माण गर्ने प्रतिबद्धता। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 1 वर्ष पुरा। थुप्रै अनुसन्धान र राजनीतिक चलखेल भए तर दोषी पत्ता लगाउन सरकार असफल। सुर्खेत, बाँके, बर्दिया र दाङका बाढी पीडितहरू 6 वर्ष बितिसक्दा पनि पुनर्स्थापित हुन सकेनन्। त्रिपाल मुनिको बसाइले झनै समस्या बढ्यो। लिबियाको समुद्री तटमा आप्रवासी सवार जहाज डुब्दा 150 जनाको मृत्यु, 150 जनाको सकुशल उद्धार। र अन्तर्राष्ट्रिय च्याम्पियन्स कपको हिजोको खेलमा म्यान्चेस्टरको जित, टोटनह्याम 2-1 ले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समाजवाद निर्माणका लागि सरकारले समृद्ध नेपाल, सुखी नेपालीको नारा अघि सारेको स्पष्ट पार्नु भएको छ। अध्यक्ष दाहालले सामाजिक न्यायसहितको समृद्धि निर्माण गरेर आफ्नो पार्टीले विश्वमा समाजवादको नयाँ मोडल प्रस्तुत गर्न चाहेको पनि बताउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको एसिया पेसिफिक कन्फरेन्स अफ सोलिडारिटी विथ क्युबाको 2 दिने सम्मेलनको उद्घाटन गर्दै उहाँले समाजवाद निर्माणका लागि क्युबाको कम्युनिस्ट पार्टीले खेलेको भूमिकाको खुलेर प्रशंसा गर्नुभयो। Prosperous Nepal and happy Nepal is our national aspiration, and our development efforts are geared toward realizing this aspiration. Distinguished delegates, Nepal and Cuba share friendly ties. We share not only a bonds of friendship of 44 years, but are very close to each other in terms of our national vision, defending sovereignty and promoting progressive internationalism. अध्यक्ष दाहालले क्युबाले सर्वहारा वर्गको उत्थानका लागि लडेको लडाईँ विश्वभरिकै कम्युनिस्टहरूका लागि आदर्श बनिरहने दावी गर्नुभयो। उहाँले आफ्नो पार्टीले पनि जनताको विश्वास जितेर 2/3 बहुमतको बलियो सरकार बनाएको भन्दै अब समाजवाद निर्माणको आधार तय गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीलाई अनुशासित र जिम्मेवार बनाउने हेतुले ल्याउन लागिएको कानुनलाई समानुकूल बनाउन आवश्यक सुझाव दिन आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती ऐनको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलमा सदस्यहरूले उठाएका जिज्ञासामा उहाँले अनुशासनमा देखिएको कमीलाई दोहोरिन नदिन कडाइका साथ अघि बढ्दै जाने गरी कानुन निर्माण गर्न पर्ने आवश्यकता औल्याउनुभयो। दण्ड दिने पदाधिकारीको दण्डमाथि पनि पुनरावलोकनको व्यवस्थापनमा ऐन गर्न पर्ने उहाँको भनाइ छ। दण्ड गर्नुपर्ने तर दण्ड नगर्ने जो पदाधिकारी छ उनलाई पनि दण्डित हुने गरिकन, किनभने समयमा दण्डित गरेन र ऊ दण्डित गर्ने व्यक्तिलाई छुट दिइराख्ने स्थिति हुँदाखेरि के एउटा स्थिति पैदा हुन्छ भने जो दण्डित हुनुपर्ने राष्ट्र सेवक कर्मचारीको कार्य मूल्याङ्कनका आधारमा पदोन्नति हुने तथा जनताको काममा अनुचित ढङ्गबाट ढिला सुस्ती गर्नेलाई तत्कालै कारबाहीको दायरामा ल्याउने गरी कानुन बनाउन पर्नेमा जोड दिएका थिए। समितिले विधेयकमाथि बैठकमा भएको सैद्धान्तिक सहमतिलाई मिलाएर ल्याउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। सन्तानले ज्येष्ठ नागरिक बाबुआमालाई दिने सेवा सुविधा तथा पालन पोषणको व्यवस्था सम्बन्धमा सांसदहरूबीच नै मतभेद देखिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आज सिंहदरबारमा बसेको बैठकमा बाबुआमालाई छोराछोरी तथा सरकारका तर्फबाट उपलब्ध गराउने सेवा सुविधाबारे
मत ऐक्यबद्धता हुन नसकेको हो। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक बुँदा 8को कमा राखिएको पारिश्रमिक वा रकम जम्मा गर्न पर्ने भन्ने बाध्यकारी अवस्थाले बाबु आमा र छोराछोरी बीचको सम्बन्ध राम्रो बनाउनुको सट्टा बिगार्न सक्ने तर्कहरू समिति सदस्यहरूले गरेपछि यो विषय पेचिलो बन्दै गएको छ। पाउने व्यवस्था गर्ने र जसको केही पनि छैन उसको लागि राज्यले हेर्नुपर्ने राज्यको दायित्व भन्ने कुरा हामीले राख्नुपर्छ। 10% तिर्नुपर्छ भन्दाखेरि त्यो हाम्रो अब समाजमा आमा बुवाप्रति र छोरा सन्तानप्रति, छोराछोरी नभन सन्तानप्रतिको कस्तो दायित्व हुन्छ त्यो पनि हेर्नुपर्ने कुरो हुन्छ। त्यसले द्वन्द्व फैलाउने पनि हुन्छ। हुने खानेको छोराछोरीमा राज्यले थोरै दायित्व बेहोरोस्, तर नहुने नकमाउने आफ्नो जीवनयापन गर्न गाह्रो हुने बच्चा बच्चीलाई उसले त थोरै जति पर्सेन्ट हाल्छ त्यसले त त्यसमा चाहिँ राज्यको दायित्व बढ्नु पर्यो। त्यो प्रिन्सिपलले पनि गाइडेड हुन त्यो निर्देशन दिन जरुरी। यो खुत्रुकेमा राखिदिने के राखिदिने जम्मा हुन्छ भन्ने खालको मनसाय हुनेहरूको यो समस्या होइन भन्ने लाग्छ मलाई। यो कानुन बनाउने भने त मैले हाल्न मानिनँ, म दायित्व बोध गरिनँ, त्यतिखेर मलाई कसरी बाँध्ने त कानुनले भन्ने खालको कुराले चाहिँ यो कानुन हामी बनाउँदैछौँ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। जसले दिँदैन त्यसलाई बुवा आमाको सम्पत्ति लिने हक पनि हुँदैन भने दण्ड र पुरस्कार दुइटै राख्नुपर्छ। राम्रो गर्नेहरूलाई पुरस्कार, राम्रो नगर्नेहरूलाई दण्डको व्यवस्था पनि गर्नुपर्छ। दिएन भने बुवा आमाको सम्पत्तिमा उसको अधिकार नहुने भन्ने कुरो पनि पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। समिति सदस्य मीना सुब्बाले भने सन्तानले बाबुआमाका नाममा जम्मा गर्ने पैसाले परिवारमा विखण्डन ल्याउँछ भन्ने कुरालाई स्वीकार गर्न नसकिने बताउनुभयो। अर्का सदस्य अञ्जना बिसङ्केले समस्या खडा भएमा र हैसियतको आधार भन्ने शब्दावली थप गरेर सम्पूर्ण जिम्मा स्थानीय सरकारलाई दिनपर्ने बताउनुभयो। समिति सभापति निरुदेवी पालले 5, 10, 20 भनी प्रतिशत नतोकी सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिनपर्ने धारणा राख्नुभयो। धेरै पुरुष छन्, वार्ड अध्यक्षमा धेरै पुरुष छन्, त्यहाँ पनि दुःख पाउने त्यही असहाय महिला वृद्धहरू नै भएकोले गर्दाखेरि स्थानीयलाई निर्देशन दिएर जाने र अब हामीले चाहिँ यो पर्सेन्टेज चाहिँ छुटाउनै पर्छ र यसमा बाबुआमालाई पैसा छुटाउँदा चाहिँ खलबल हुन्छ भनेर चाहिँ म चाहिँ त्यो एक रति मान्दिनँ। सिधै नगर्दिने कि जनप्रतिनिधि बठा पुगिसकेपछि चाहिँ जनप्रतिनिधिले हल गर्ने बाटो दिनुपर्छ। हामीले त्यसको पारिश्रमिक वा त्यसको चाहिँ हैसियत अनुसारको चाहिँ दिनुपर्ने भन्ने व्यवस्था सिर्जना गरिदियो भने चाहिँ अनि हल चाहिँ गराउन उहाँहरूलाई सजिलो हुन्छ। कर्मचारी छन् कि व्यापारी छन् कि उद्योगी छन् कि के छन् भन्ने कुरा पनि उहाँहरूलाई नै थाहा हुन्छ सम्बन्धित निकायलाई। यदि वृद्ध बाआमाहरूको लालन पालन गर्ने यदि कोही पनि छैन भने त त्यो स्थानीय तहले नै जिम्मेवारी लिन पर्छ, त्यो सरकारकै दायित्व हो भन्ने कुरालाई चाहिँ तोकेर जाँदा उपयुक्त हुन्छ कि भन्ने चाहिँ लागेको भएर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले सन्तानले बाबुआमाको बैंक खातामा निश्चित रकम जम्मा गर्न पर्ने प्रावधानले परिवारमा विखण्डन नभई जोड्ने काम गर्ने दाबी गर्नुभएको छ। यो जुन चाहिँ खातामा जम्मा गरिदिँदाखेरि बाबुआमाको खातामा जम्मा गर्दाखेरि यो परिवारमा विखण्डन आउने, दायित्वबाट भाग्ने जस्तो खालको कुराहरू पनि केही कुरा आएको छ र मलाई जहाँसम्म लाग्छ योले विखण्डन होइन, यसले बरु परिवारलाई जोड्ने काम गर्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्र घिमिरेले प्रस्तावित संशोधन विधेयकको 8 क मा उल्लेख गरिएको व्यक्ति भन्ने शब्दलाई थप परिभाषित गर्न पर्ने तर्क गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य प्रकाश बस्तीले मानवाधिकार सम्बन्धी विधेयकहरू ल्याउँदा सरकारले आयोगलाई जानकारी नै नदिएको बताउनु भएको छ। आयोगले आज ललितपुरको हरिहर भवन स्थित आफ्नै कार्यालयमा गरेको कार्यक्रममा सदस्य बस्तीले सरकारवालाहरूसँगको छलफल र परामर्शपछि मात्रै विधेयक ल्याउन पर्नेमा मानवाधिकार सम्बन्धी विधेयककै बारेमा सरकारले आयोगसँग छलफल नगरेको बताउनु भएको हो। सरकारवालासँग छलफल बिना विधेयक ल्याउने काम भएकाले पछिल्लो समय धेरै विधेयकहरू विवादास्पद हुने गरेको उहाँले दाबी गर्नुभएको छ। वातावरण प्रदूषण र मानवाधिकार अध्ययन प्रतिवेदन सार्वजनिक तथा वातावरण संरक्षण विधेयक 2075 माथिको छलफल कार्यक्रममा आयोगका अर्का सदस्य सुदीप पाठकले वातावरणले मानवाधिकारमा पारेको असर सम्बन्धमा एकीकृत अध्ययन हुन नसकेको बताउनुभयो। उहाँले राजधानी काठमाडौँको फोहोर व्यवस्थापनको समस्या काउसो, सिस्नो र क्यान्सर जस्तो बनेको टिप्पणी गर्नुभएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 1 वर्ष पुरा भएको छ। निर्मलाका निम्ति न्यायको माग गर्दै सडकदेखि सदनसम्म तातियो, तर पनि बलात्कारी र हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेका छैनन्। घटनापछि राज्यका सारा शक्ति त्यसैमा केन्द्रित हुँदा पनि निर्मला पन्तका बलात्कारी र हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेका छैनन्। किन त सन्तोष बिके थापाको रिपोर्ट। अघिल्लो वर्षको साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। घटना लगत्तै निर्मलालाई न्यायको माग गर्दै सडक र सदन दुवै तातिए। विभिन्न सङ्घ सङ्गठन, मानव अधिकारकर्मी तथा नागरिकहरूले हत्याराको खोजी गर्न सरकारसँग जोरदार माग गर्दै आन्दोलन चर्काए। निर्मलाकै हत्या प्रकरणमा गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मले धेरै पटक बोले। हत्याराको पत्ता लगाएर कारबाहीको दायरामा ल्याएरै छोड्ने आश्वासन समेत दिए। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारबाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बस्ने उम्किने कुनै बलियो हुनै सक्दैन। तर अहिलेसम्म अपराधीलाई कानुनी कठघरामा उभ्याउन त परै जाओस्, राज्य संयन्त्रले अपराधी को हो भन्ने सुइँको समेत पाउन सकेको छैन। निर्मला पन्तको बलात्कारी र हत्यारालाई पत्ता लगाउन सरकारले 4वटा अनुसन्धान समिति बनायो, तर परिणाम भने शून्य। गृह मन्त्रालयले बनाएका कुनै पनि अनुसन्धान टोलीले हत्याराको वास्तविकता बाहिर ल्याउन सकेनन्। नेपाल प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोको टोली अहिले पनि घटनाको तथ्य सार्वजनिक गर्ने आश्वासन बाँडिरहेका छन्। हामीले सुरक्षाको प्रत्याभूति पाउन नसक्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यसैले यो सङ्गठनप्रति, यो संस्थाप्रति र यसका सदस्यहरूप्रति जो जहिले रहे पनि, जुन दिनमा पनि हामीले विश्वास गर्नुपर्छ, उसलाई कायम गर्ने वातावरण दिनुपर्छ र उसको मेहनत लगनशीलतामा हामीले धैर्यता राख्नुपर्छ, उसले नतिजा ल्याउँछ भन्ने कुरामा विश्वास गर्नुपर्छ। निर्मलाको बलात्कार गरी हत्या गरेको आरोपमा स्थानीय दिलीप सिंह विष्टलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो, तर विष्ट हत्यारा नभएको भन्दै स्थानीयद्वारा आन्दोलन गरियो। पछि डिएनए नमिलेपछि उनी रिहा भए। उनी जस्ता 83 जनाको डिएनए नै परीक्षण गरियो। न्यायका लागि प्रदर्शनमा उत्रिएका स्थानीयमाथि समेत प्रहरीले गोली बर्साउँदा स्थानीय बालक सनी खुनाले ज्यानै गुमाउनु पर्यो। कतिपय अहिले पनि जीवन मरणको दोसाँतमा बाँचिरहेका छन्। चोक चोकमा न्यायका निम्ति पोस्टर टाँसियो, तर पनि निर्मलाको बलात्कारी र हत्या कानुनी दायरामा आउने छेकछन्द छैन। बरु घटनाको 1 वर्ष पुग्दै गर्दा गृहमन्त्री रामबहादुर थापा नै विवादास्पद अभिव्यक्तिका कारण उल्टो आलोचित हुन पुगेका छन्। अपराधहरू यो कुनै नयाँ र पहिलो होइन छ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ। सम्बन्धित घटनाका तत्कालीन प्रहरी प्रमुखतर्फ पनि अनुसन्धान सोझ्याइएन, मात्र निलम्बित गराइयो। प्रभावकारी कार्य सम्पादन तथा अनुसन्धान नगरेको आरोप लाग्दै आएका कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी प्रहरी सेवाबाट बर्खास्त गरिएको छ। यो बीचमा प्रमुख जिल्ला अधिकारी सहित घटनाको अनुसन्धानमा संलग्नहरू नै प्रमाण नष्ट गरेको आरोप खेप्दै आएका छन्। सहसचिव हरिप्रसाद मैनाली, एआइजी धिरु बस्नेत, राष्ट्रिय मानव अधिकार आयोग लगायतले तयार पारेको छानबिन प्रतिवेदन नै एका आपसमा बाँझिएका छन्। तर परिणाम नआएपछि यावत कारबाही केका लागि थियो भन्ने जवाब दिन सक्ने अवस्था सरकारी अधिकारीहरूसँग छैन, किनकि जे उद्देश्यका लागि जसलाई मुछिएको थियो ती सबै आरोप पुष्टि गर्ने प्रमाण जुटाउन प्रहरी असफल भयो। पहिलो काम चाहिँ डिएनए छ नि, जुन निर्मलाको जिउबाट निकालेको डिएनए, त्यो डिएनएलाई रिभ्यू गर्नै पर्छ। जबसम्म तपाईँ त्यो डिएनए रिभ्यू गर्नुहुन्न र डिएनएको रिजल्ट जुन अहिले आएको छ त्यसलाई चाहिँ रुल आउट गर्नुहुन्न, तबसम्म इन्भेस्टिगेसन अगाडि बढ्न गाह्रो हुन्छ। एउटा कुरा त्यो हो। र अर्को कुरा के भयो भनेपछि तपाईँको जुन मान्छेहरू इन्भेस्टिगेसनमा जान्छन् ती कुनै न कुनै रूपमा लपेटेका छन्। कसैको जागिर गएको छ, कसैको विरुद्ध मुद्दा दर्ता भएको छ। त्यस्तो हुँदा नयाँ मान्छे को इन्भेस्टिगेसन गर्न जान्छ भन्नुहोस् त? त्यो जिम्मा विभागले लिनु पर्दैन? अनेकन चलखेल र राजनीतिकरण चलेको निर्मला प्रकरणमा सत्तापक्ष र विपक्षीले राम्रै जुहारी खेले। सरकारी लाचारीपनको फाइदा उठाउँदै एनजिओले पनि राम्रै खेती गरे, तर न निर्मलाको आत्माले शान्ति पायो न त उनको परिवारले न्याय। हत्या अब बिस्तारै ओझेलमा पर्दै गएको छ भने सरकारी अनुसन्धान निकायहरू निकम्बा साबित हुँदै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। त्यस्तै नेपाल मानव अधिकार संगठनले निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा समग्र अनुसन्धान प्रक्रिया प्रभावकारी हुन नसकेको आरोप लगाएको छ। संगठनले घटना भएको 1 वर्षपछि पुनः उक्त घटनासँग सम्बन्धित सबै अनुसन्धान प्रतिवेदनहरू सार्वजनिक गराई प्रतिवेदनहरूले शंका गरेका सबैमाथि प्रभावकारी अनुसन्धान गरी दोषीले कानुनी दायरामा ल्याउन सरकार समक्ष माग गरेको छ।
हत्याकाण्डको 1 वर्ष बित्दा पनि अझैसम्म दोषी पत्ता लगाउन नसकेको भन्दै नेपाल मानव अधिकार संगठनले सरकारको व्यवहारप्रति आपत्ति जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी संगठनले आपत्ति जनाएको हो। संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालले सरकारले घटना भएको 1 वर्ष हुँदै गर्दा निर्मला जस्ता काण्ड हिजो पनि भएको थिए र भोलि पनि हुँदै गर्छन् भन्ने गृहमन्त्रीको अभिव्यक्तिले देशमा कोही पनि सुरक्षित नरहेको बताउनुभयो। थाहा हुँदाहुँदै पनि देश अहिले सेल्फ सेन्सरसिपमा भएका कारणले थाहा पाएका कुरा मान्छेले धेरै बोल्दैन, बोल्ने परिस्थिति छैन भन्ने मलाई लाग्छ। एकजना साथी यही देख्छु मैले, उहाँले यही विषयमा एउटा सर्ट मुभी बनाउनु भएछ। सर्ट मुभी बनाइसकेपछि उहाँ पनि सेल्फ सेन्सरसिपको शिकारमा परिसक्नु। उहाँलाई मुद्दा पनि लागेको छैन, उहाँलाई कसले बन्द गराइदिया होइन, तर उहाँले आफ्नो सर्ट मुभी पटक फोन आइसकेपछि हटाउनु भयो। संगठनले निर्मला फन्त प्रकरणमा नागरिक समाज एवं मानव अधिकार समुदाय विभक्त हुन पुगेको पनि निष्कर्ष निकालेको छ। निर्मला फन्तकी आमालाई प्रभावमा पार्न प्रयास भएको पनि संगठनको आरोप छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले निर्मलाको पक्षमा न्याय माग्दै आज काठमाडौँमा प्रदर्शन गर्यो। कञ्चनपुरकी निर्मला फन्तको गत वर्ष साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। 1 वर्षसम्म पनि सरकारले दोषी पत्ता लगाउन नसकेको भन्दै नेभी संघले आज काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेको हो। निर्मलाले न्याय कहिले पाउँछिन् सरकार लेखिएको प्ले कार्ड बोकेका प्रदर्शनकारीले निर्मलाका हत्यारालाई पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापा विरुद्ध नाराबाजी गरेका थिए। निर्मला हत्याको 1 वर्ष भइसक्दा पनि घटनामा संलग्न दोषी पत्ता लगाउन नसक्दा सरकारको आलोचना हुँदै आएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, निर्मला प्रकरणमा 1 वर्ष बितिसक्दा पनि न्याय नपाउनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सरकारले त अब सानोतिनो घटना त पत्ता लाग्छ भने त्यति ठुलो घटना सानो केस होइन नि त। त्यति ठुलो घटना हुँदा पनि सरकारले अब मतलबै नगर जस्तो भयो नि त। त्यो कसरी पत्ता लागेन त? त्यो सरकारले अब ध्यान नदिएको त नि। अब त्यो त सरकारकै कमजोर हो। अब प्रहरीहरूको पनि लापरवाही हो। अब त्यही कारणले सरकारको हात भएर चाहिँ नदेको। यो सोझै थापै सरकारले बुझ पचाएको हो, लाज पचाएको हो। सरकारको पनि कमजोरी होला त्यसमा हैन। जुन बलात्कारी छ हैन, बलात्कारी पछि हत्या गर्यो नि, त्यो मान्छेले खोज्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको केसमा त हत्यारा यो हो भनेर इन्भेस्टिगेट गर्दाखेरि केही सम्बन्ध केही हद सम्बन्ध त हैन, यो हो कि भन्ने त जानकारी त आइसकेको छ र माथिल्लो तहबाट त्यो पहलै हुन सकेन क्या। सरकारले यसमा ध्यान दिएको छैन। उनीहरू आफ्नै कुराहरुमा लागिरहेको छ। अनि जनताको लागि पनि सोच्नु पर्यो। हाम्रो नेपालको सरकार नै कमजोर, यसको नीतिहरू कार्यक्रमहरू नै असक्षम छ सबै। त्यही भएर सफल हुन नसक्या। उनीहरूले खोजी कार्य राम्रोसँग जारी गरे जस्तो लाग्दैन मलाई चाहिँ। यस जनबोलीका प्रायोजक नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले जारी केन्द्रीय समिति बैठकबाटै महाधिवेशनको मिति तोकेर कार्यतालिका बनाउन माग गरेका छन्। जारी केन्द्रीय समिति बैठकले महाधिवेशनको कार्यतालिका तय गर्ने एजेन्डा छ। तर फागुनमा हुनुपर्ने 14औं महाधिवेशन 1 वर्षपछि हुने निश्चित प्राय भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। विभिन्न 14वटा एजेन्डामा छलफल गर्नका लागि बोलाइएको कांग्रेस केन्द्रीय समिति बैठकमा धारणा राख्ने अधिकांश केन्द्रीय सदस्यहरूले महाधिवेशनका लागि थोरै मात्रै समय रहेको भन्दै अन्तर्कालीन व्यवस्थालाई पनि महाधिवेशनकै चरणका रूपमा लैजान माग गरेका छन्। विधानमा अन्तर्कालीन व्यवस्थाका लागि भौगोलिक आधारमा समिति गठन गर्ने भनेकाले त्यस्ता समितिलाई अधिवेशनको रूप दिएर जान केन्द्रीय सदस्यहरूको माग छ। मतलब महाधिवेशन त अब पछाडि सर्यो नै हैन। अब फागुन महिनाभित्रमा महाधिवेशन हुने कुनै सम्भावना छैन। अब महाधिवेशन त्योभन्दा पछाडि कहिलेसम्म गरिसक्ने भन्ने कुरा हो। अब त्योभन्दा पछाडिको जुन 1 वर्ष थपिन्छ, त्यो 1 वर्षभित्र अधिवेशन गर्नका निम्ति पनि हामीले अहिले नै कामहरू प्रारम्भ गर्नुपर्छ। फास्ट ट्र्याकमा कामहरू अगाडि लिएर जानुपर्छ। हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ। त्यस निम्ति सबैभन्दा सुरुको काम चाहिँ तल्ला तहहरूमा जुन संरचना
निर्माण भएको छैन, त्यहाँ संरचना निर्माण गर्ने विषय हो। अन्तर्कालीन समितिहरू कसरी निर्माण गर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र मतभेद छ। संस्थापन पक्ष सहमतिबाट यस्ता समिति बनाउनु पर्नेमा देखिएको छ भने संस्थापन इतर भने यसलाई नै अधिवेशन मानेर जानुपर्ने पक्षमा देखिएको छ। बैठकमा महाधिवेशन र प्रतिपक्षको भूमिका कस्तो हुने भन्नेमा सदस्यहरूको धारणा व्यक्त भएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। धेरै साथीभाइ कतिपयको चाहिँ धारणा यस्तो पनि छ कि होइन अब 6 महिनाको बिचमा 2टा अधिवेशन गर्नुपर्ने भयो, अहिले अन्तरिम गर्ने, त्यसपछि फेरि फागुन चैतदेखि त महाधिवेशनको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो। त्यसले गर्दै गर्दाखेरि एकैचोटि गर्ने कि भन्ने पनि छ कतिपय साथीभाइको। तर त्यसको व्यावहारिकताको अप्ठ्यारो के छ भने नियमावली पास गर्ने पहिलो चरण, दोस्रो अन्तरिम संरचना बनाउने र तेस्रो क्रियाशील सदस्य वितरण गर्ने, यो 3टा कुरा नभइकन 14औं महाधिवेशनको प्रक्रिया प्रारम्भ हुँदैन। 14औं महाधिवेशनको लागि कुनै पनि वडा तहले 36,000 वडा सभापति हिजो हुनुहुन्थ्यो, आज 6,000 वडालाई मात्रै चिन्छ संविधानले र नेपाली काङ्ग्रेस संविधानले भने त्यो 36,000 को 30,000 छोडेर 6,000 को हुन् भन्ने आइडेन्टिफाई यदि भएन भने क्रियाशील सदस्य वितरण कसले गर्ने? जारी केन्द्रीय समिति बैठकमा अन्तरिम संरचना कसरी बनाउने, पहिला कुन तहको संरचना निर्माण गर्ने, कुन समयमा बनाउने, निर्वाचन समितिलाई कसरी जिम्मा लगाउने, त्यसको प्रगति के कसरी लिने भन्ने बारेमा नेताहरूले आफ्नो धारणा राखेका छन्। महामन्त्री पूर्णबहादुर खड्काले गत असार 22 गते नै बैठकमा विभिन्न 14वटा एजेन्डा छलफलका लागि पेश गरेका थिए। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा के सप्तिमेल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि यस वर्षको बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 106 पुग्यो। सुर्खेत, बाँके, बर्दिया र दाङका बाढी पीडितहरू 6 वर्ष बितिसक्दा पनि पुनर्स्थापित हुन सकेनन्। भारतबाट ल्याइने तरकारी तथा फलफुलको विषादी परीक्षण अन्यलमा पूर्वाधार जनशक्ति र प्रविधिको अभाव रहेको सरकारी निकायको जवाफ। र स्मार्ट लाइसेन्स वितरण अन्यलमा गृह कार्य र पूर्व तयारीको अभाव, कर बुझाएर बसेका 6 लाख बढी सेवाग्राही लाइसेन्सको पर्खाइमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मनसुनको सक्रियतासँगै देशभर गएको बाढी र पहिरोमा परि 106 जनाको ज्यान गएको छ। अझै पनि धेरै पहाडी जिल्लामा गएको बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या बढ्दछ। मनसुनको न्यून चापे रेखा तराई भूभागभन्दा दक्षिणतर्फ सरेपछि मनसुन बिस्तारै कम हुँदै जाने मौसमविदहरूले बताएका छन्। सक्षम रेग्मीको रिपोर्ट। मनसुनको सक्रियतासँगै आएको बाढी पहिरो र डुबानको चपेटाले नेपाललाई पीडा दिएको छ। यो क्रम केही पहाडी जिल्लामा अझै जारी छ। कुन बेला कस्तो प्राकृतिक विपत्ति आउने भन्ने कुरा यकिन नभएपछि वर्षेनी सक्रिय हुने मनसुनले निम्त्याउने प्राकृतिक प्रकोपबाट जोगिने उचित उपाय अवलम्बन गर्न नसक्दा प्रत्येक वर्ष सयौंले ज्यान गुमाएका छन् भने अर्बौंको क्षति हुने गरेको छ। मौसमजन्य प्रकोपबाट निम्तेका घटना पीडितले भने सरकारसँगै गुनासो गर्ने गरेका छन्। पीडित परिवारको राहत र क्षतिपूर्तिका लागि सरकारले कुनै पहल नगरेको र पीडामा भएका नागरिक झन पीडित बन्दै गएको गुनासो धेरैको छ। वर्षायामको समयमा भनेको यो हाम्रो एउटा यो धोबी खोला भन्ने छ, यो खोलाले चाहिँ हामीलाई अति नै धेरै समस्या दिएको छ। सबै निवेदनहरू पनि हामीले पेश गऱ्यौँ, तर केही पनि सुनवाई भएन। त्यो जहाँ कागजमै सीमित रह्यो, सुनवाई पनि भएन। राहतको त कुरै नगरौँ हैन। नेपालमा मौसम सम्बन्धी जानकारी दिन मौसम पूर्वानुमान महाशाखाले सञ्चार माध्यमहरू मार्फत सूचना दिने गरेको छ, तर उचित सावधानी नअपनाउँदा पुग्ने क्षति बढ्दो छ। प्राय जसो जुलाई र अगस्त महिनामा मनसुन बढी सक्रिय हुने भएकाले यो समयमा भारी वर्षा भएर पानीको सतह बढ्ने र पहिरो जान सक्ने हुँदा विशेष सावधानी अपनाउनु पर्ने मौसमविदहरूको सुझाव छ। हामी पहाडी भूभागहरूको चाहिँ बनोट छ हाम्रो बसाइ होइन, त्यस्तो ठाउँमा चाहिँ झरी लगातारको झरी हुँदाखेरि माथिबाट पहिरो आउन सक्छ होइन। आफू बसेको ठाउँ कतिको सुरक्षित छ होइन, दिउँसोमा चाहिँ दिनको समयमा चाहिँ ख्याल गर्ने गरौँ र राति त्यस्तो लगातार झरी छ भनेपछि अलिकति अग्लो अलिकति त्यहाँबाट अलिक सुरक्षित ठाउँमा चाहिँ पनि जानुपर्ने छ भनेपछि त्यस्तो ठाउँमा जानुपर्ने हुन्छ। आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने नेपालीको बाध्यता छ। यो बाध्यतालाई मनसुनको सक्रियतासँगै आउने पानीले हल गरे पनि लगातारको वर्षाले पुर्याउने क्षति दुःखदायी छ। त्यसैले प्रकोप जोखिम न्यूनीकरणका लागि सरकारले उचित कदम चाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा सक्षम रेग्मी, काठमाडौँ। सुर्खेत, बाँके, बर्दिया र दाङमा बाढी पहिरोबाट विस्थापित भएकाहरू 6 वर्ष बितिसक्दा पनि पुनर्स्थापित हुन सकिरहेका छैनन्। समयमै विस्थापितलाई पुनर्स्थापना गर्न नसक्दा वर्षायाममा त्रिपाल मुनिको बसाइले उनीहरू झन बढी समस्यामा छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। वर्षायामको समय अनि त्रिपाल मुनिको बसाई, त्यो पनि पाल च्यातिएर ठाउँ ठाउँमा ठुल्ठुला भुवाङ।
पुनर्स्थापनाका लागि उचित पहल नहुँदा बाढी पहिरो प्रभावितको दैनिकी 6 वर्षदेखि कष्टकर बन्दै गएको छ। पाल टाँगेर बसेका पीडितलाई वर्षायामको हावाहुरीसँगै कहिले गर्मी त कहिले चिसोले सताउने गरेको छ। सरकारले पुनर्स्थापनाका लागि 3 लाख रुपैयाँ दिए पनि त्यो रकम पर्याप्त हुन सकेको छैन। 50,000 लिएको पनि छैन, ल्याउनेले घर हाल्न पनि सकेको छैन। अनि अहिले 3 लाख दिएको छ भने त्यो 3 लाख पनि बुझेको छैन। के अरे हामी अब घर हालिदिन्छन् भने ठिकै छ, हाल्दैन भने हामी यहीँ घर हालेर बस्छौँ। सुर्खेतका विभिन्न अस्थायी शिविरमा बस्दै आएका झण्डै 500 परिवार सरकारले दिएको राहत रकम लिएर शिविर छाडिसकेका छन्। पुनर्स्थापना बापत पाएको राहत रकमले घर जग्गा किन्न नपुग्ने भएपछि धेरै जसो विस्थापित शिविरमै बस्न बाध्य भएका हुन्। कहीँ बसोबासको व्यवस्था पनि भएन। हाम्रो हावाहुरी लागेर हाम्रो पालहरू च्यातिएर हामीले पालका टुक्रा जोड्दै त्यसैमा बस्दै जोड्दै बस्दै गरिरहेका छौँ। त्रिपालको बास छोडेर कतिपय पीडितहरू सामान्य टहरा तथा कोठा भाडामा लिएर बसोबास गरिरहेका छन्। तर खानेकुराको राम्रो प्रबन्ध हुन नसक्दा उनीहरू कतिपय रात भोकै बिताउन बाध्य छन्। वर्षायाममा पानी चुहिँदा केटाकेटी र वृद्ध वृद्धालाई जोगाउन मुस्किल परेको उनीहरूको गुनासो छ। पाल चाहिँ तेर पनि गइसक्यो, सब हत्या भइरहेछ, बाल बच्चाको पनि बुढाबुढीको पनि हत्या भइरहेछ। चिसोले ढाड दुखेर ढाड चलाउन सकिएको छैन। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले भने सुर्खेतका धेरै जसो बाढी पीडितको पुनर्स्थापना भइसकेको दावी गरेको छ। बाँकी रहेका पीडितलाई पनि आउँदो वर्षसम्म पुनर्स्थापना गरिसक्ने प्रदेश सरकारको दावी छ। जसको घर जग्गा नै छैन, घर पनि छैन, जग्गा पनि छैन, उनीहरूलाई पुनर्स्थापना गर्नको लागि प्रदेश सरकारले केन्द्र सरकारसँग पनि समन्वयको काम गरिरहेको छ र यसको लागि केही समय चाहिँ लाग्ने देखिन्छ। बाढीमा परेर घर क्षति भएकाहरूलाई थप सूचनाको आधारमा आगामी वर्ष पनि सोही बमोजिम रकम निकासा गर्ने र घर जग्गा दुवै नभएकालाई प्रदेश सरकारतर्फबाट थप निर्णय गरेर केन्द्र सरकारसँग समन्वय गरी पुनर्स्थापना गर्ने काम गरिनेछ। तर विस्थापितहरू भने राहत रकम कम भएकाले सेल्टरमा बस्न बाध्य छन्। अझ वर्षाको समयमा सेल्टरभित्रै पस्ने भेल र हिउँदको कठ्याङ्ग्रिदो जाडोमा उनीहरूलाई ज्यान जोगाउनै मुस्किल पर्ने गरेको छ। यसतर्फ सरकारको ध्यान तत्कालै जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत डुबान समस्याको दीर्घकालीन समाधानका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतले निर्माण गरेका बाँधका कारण नेपालको तराई क्षेत्र डुबानमा परेको भन्दै सरकारको चर्को आलोचना भइरहेका बेला मन्त्री गेवालीले समस्या समाधान गर्न सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। आज काठमाडौँमा आयोजित बाँध बाढी र डुबान विषयक बहसमा उहाँले समस्याको दीर्घकालीन समाधानका लागि 3 वर्ष अघि दुई मुलुक बीचको प्राविधिक टोलीले तयार पारेको डुबान समस्या समाधान सम्बन्धी प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने पनि बताउनुभयो। प्रतिवेदनमा भारतले आफूले बनाएको बाँधका कारण नेपालको भूमि डुबान भएको स्वीकार गरेको पनि मन्त्री गेवालीले जानकारी दिनुभयो। यो पार्टीको समस्याले नजानिदो गरी सम्बन्धलाई चाहिँ नेगेटिभ बनाउने हो कि भन्ने जोखिम पनि छ। त्यस कारणले गर्दा यसलाई हामी सडकको विषय बनाउन चाहँदैनौँ। सडकबाट समाधान हुने विषय पनि होइन, कूटनीतिक ढङ्गले नै समाधान हुने हो। त्यसका लागि यहाँले दिने विज्ञ सुझावहरू धेरै महत्त्वपूर्ण हुन्छ, त्यसले हामीलाई फिडब्याक दिन्छ। त्यसका लागि यसका बहसहरू छलफलहरू यसका निष्कर्षहरू धेरै महत्त्वपूर्ण छन्। हामीले आगामी दिनमा पनि पाउने हामी अपेक्षा गर्छौँ। मन्त्री गेवालीले बाढी पहिरो र डुबानबाट पीडित नागरिकलाई प्रभावकारी ढङ्गले राहतको व्यवस्था गर्न सरकारले छुट्टै विपद व्यवस्थापन प्राधिकरण बनाउने तयारी गरिरहेको पनि बताउनुभयो। कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले डुबानमा परेका गरिब नागरिकका पीडालाई तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले गरिब नागरिकका लागि एक धुर जमिन डुबानमा पर्दा उसको सर्वसोहोरण हुने भएकाले त्यसतर्फ सरकारले विशेष निगरानी राख्नुपर्ने पनि स्मरण गराउनुभयो। भारतमा उत्पादन भई विभिन्न मुलुकमा बिक्री हुने तरकारी तथा फलफुलको गुणस्तरलाई लिएर अहिले तीव्र बहस भइरहेको छ। त्यसमा पनि नेपालभित्र नै भारतीय उत्पादनको गुणस्तर र मापदण्डलाई लिएर केही साता यता विवाद विद्यमान छ।
असार पहिलो साताबाटै सुरु भएको विषादी परीक्षण विवादमा सर्वोच्च अदालतले समेत सरकारका नाममा आदेश दिएको छ। तर न विषादी परीक्षण प्रभावकारी बनेको छ न तरकारीको आयात नै रोकिएको छ। शान्ता दनुवाको रिपोर्ट। निकासी पैठारी आदेश संशोधन गर्दै नेपाल सरकारले गत असार 2 गते भारतबाट आयात हुने हरियो तरकारी तथा फलफुलको परीक्षणमा कडाई गर्दा 2 सातासम्म सीमा नाकामै भारतीय उत्पादन रोकिए। सरकारको चौतर्फी प्रशंसा भयो र विषादी परीक्षण सम्बन्धी प्रभावकारी संयन्त्र विकास गर्न दबाव पर्यो। तर यो विषयमा सरकार अडानमा टिक्न सकेन। जनस्वास्थ्यका हिसाबले हानिकारक पुष्टि भएका भारतीय उत्पादन अहिले निर्बाध बजारमा बिक्री भइरहेका छन्। खाद्य सुरक्षा र गुणस्तरका विषयमा दुई मुलुक बीचको विवाद यथावत छ। खाद्य सुरक्षा र गुणस्तरीय उत्पादनका विषयमा विवाद चर्केपछि अहिले सहकार्यका निम्ति दुई देशका अधिकारीहरू द्विपक्षीय सम्झौताको गृह कार्यमा लागेका छन्। समझदारीको प्रस्तावना दुवै मुलुकको मन्त्री परिषद बैठकबाट स्वीकृत भइसकेको छ। नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र भारतको खाद्य सुरक्षा तथा मापदण्ड आयोग बीच सहकार्य सुरु भएपछि विषादी तथा खाद्य गुणस्तर सम्बन्धी विवाद टुङ्गिने अधिकारीहरू बताउँछन्। दुईटै फुड सेफ्टी हेर्ने निकाय भएकोले एकअर्का बीचमा छिमेकी राष्ट्र बीचमा चाहिँ सहकार्यको लागि हामीले हात बढाएका थियौँ। भने हाम्रो पनि इन्टरनेसनली एक्रिडेट ल्याब छ। त्यो ल्याबको रिपोर्टलाई उनीहरूले मान्यता दिने र उनीहरूको पनि इन्टरनेसनली एक्रिडेट भएको ल्याबलाई हामीले मान्यता दियो भने परीक्षणमा दोहोरो खर्च नलाग्ने हामीले दुईटा निकायका चाहिँ प्रमुखहरूले साइन गरेर त्यो एमओयू गरेपछि त्यो पनि एउटा बिन्दु हुन्छ जसले हामीले दुईटा निकाय बीचमा सहकार्य गर्ने बिन्दु खुल्छ भन्ने हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार कालीमाटी बजारमा दैनिक करिब 800 टन तरकारी भित्री रहेको छ र यसमा आधा हिस्सा भारतीय उत्पादन नै रहन्छ। गत आर्थिक वर्षमा भारतबाट कुल मागको 44.08 र चीनबाट 0.43% तरकारी भित्रिएको आंकडा छ। यसमा विशेष गरी भारतबाट बढी मौसमी तरकारी र बेमौसमी फलफुल नेपाल भित्रिने गरेको छ, जसमा हानिकारक विषादीको मात्रा बढी हुन्छ। केन्द्रीय कृषि प्रयोगशालाका अनुसार फलफुलमा प्रति हेक्टर 29 ग्राम विषादी प्रयोग हुने गरेकोमा तरकारीमा 1600 ग्राम प्रति हेक्टर विषादी प्रयोग हुँदै आएको छ। तर यस सम्बन्धी प्राप्त परीक्षण पूर्वाधार, जनशक्ति र प्रविधिको अभाव छ। गत आर्थिक वर्षमा जम्मा हामीले 3124वटा स्याम्पल गर्दाखेरि जम्मा 4वटा मात्र त्यस्तो समस्या भेटियो। अरू चाहिँ खासै छैन। पहिलाको तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई तुलना गर्दाखेरि चाहिँ यो विषादीको प्रयोग दर भन्दा पनि खास यो इन्हिबिसन पर्सेन्टेज छ नि, यो चाहिँ कम भएको छ। यो इन्हिबिसन पर्सेन्टेज भनेको चाहिँ खास गरी विषादी त आफैमा चाहिँ नष्ट हुने तत्त्व हो नि त। विषादी चाहिँ अब वातावरणमा आइसकेपछि हावाले, पानीले, सूर्यको तापले, प्रकाशले घट्दै जान्छ कि यो खास गरी यो विषादी प्रयोग गरिसकेपछिको यो वेटिङ पिरियड भन्ने छ नि, यसलाई चाहिँ ध्यान दिएर पठाइरहेको चाहिँ भन्ने बुझिन्छ कि। अहिले प्रस्ताव गरिएको द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएमा सम्बन्धित मुलुकबाट खाद्य सुरक्षा जाँच प्रमाणपत्र लिएर मात्र एक अर्को मुलुकमा तरकारी तथा फलफुल निर्यात गर्न सकिनेछ, जसबाट विषादी तथा खाद्य गुणस्तर सम्बन्धी विवाद धेरै हदसम्म सम्बोधन हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ। बिना गृहकार्य तथा पूर्व तयारी बिनै वितरण गर्न थालिएको स्मार्ट लाइसेन्स समयमा वितरण नहुँदा लाखौं सेवाग्राही समस्यामा परेका छन्। लाइसेन्स वितरणमा स्पष्ट कार्ययोजना बनाउन नसकेको यातायात व्यवस्था विभागले अहिले तोकेको कर बुझाएर बसेका 6 लाख भन्दा बढीलाई लाइसेन्स वितरण गर्न सकेको छैन। कुलचन्द्र विष्टको रिपोर्ट। यातायात व्यवस्था विभागमा लाइसेन्स प्रक्रिया पूरा गरेर राजस्व दाखिला गरिसकेका सयौं सेवाग्राही हरेक दिन लाइन लाग्न पुग्छन्। तर महिनौदेखि सेवाग्राहीसँग कर उठाएर बसेको यातायात व्यवस्था विभागलाई कुनै हतारो छैन। कहिले नयाँ टेन्डर प्रक्रिया त कहिले अतिरिक्त मेसिन ल्याएर तीव्रताका साथ कार्ड छाप्ने घोषणामा अल्झेको विभागका अनुसार प्रक्रिया सकेर कार्डको पर्खाइमा रहेका सेवाग्राहीको संख्या 6 लाख भन्दा माथि छ। अहिले पनि दैनिक 7,000 भन्दा बढीले नयाँ तथा नवीकरणका लागि दस्तुर बुझाइरहेका छन्। तर विभाग मुस्किलले दैनिक 2500 कार्ड छाप्ने क्षमताबाट माथि उठेको छैन। विभागका अनुसार देशभरबाट 30 लाख सवारी चालक अनुमति पत्र जारी भएको छ र सबै नवीकरणको प्रक्रियामा छन्। जस 6 महिनामा आइरहेछ भन्ने कुरो पनि आइरहेछ हैन, तर मेरो चाहिँ अब 2 वर्ष भयो रिन्यू पनि आएको छैन, प्लस 8 क्याटेगोरीको 1 वर्ष हुँदा पनि आइसकेको छैन। खै अब मेरो त खै 5 वर्षै पुग्छ जस्तो छ, अर्को चाहिँ रिन्यू दिनु पर्ला जस्तो छ हेर्दाखेरि।
न्यू लाइसेन्सको लागि अब जसको टाइममा निस्किरहेको छ उसको लागि त ठिकै छ होइन, तर जसको बिचबिचमा छुटिरहेछ उसलाई चाहिँ धेरै गाह्रो छ। ट्रायल दिइसकेपछि यदि मिस भएको छैन लाइसेन्स प्रिन्ट हुन भनेपछि त 7 महिनामा निस्किँदो रहेछ होइन। इफ मिस भएको छ भने चाहिँ त्यो 1 वर्ष क्रस हुन्छ। त्यो 10 दिन 15 दिनमा आउँथ्यो त जस्तो लेखित चाहिँ त्यो आउँथ्यो भने अब अहिले चाहिँ अब जस्तै अब 1 वर्ष कुर्नुपर्ने अब 6 महिना भन्छ 1 वर्ष कम्तीमा 1 वर्षमा चाहिँ अब त्यो पाइन्छ। अब मेरो त अहिले अब भएको होइन लगभग 12-13 महिना जति भइसक्यो, उता पनि अब सुरुको गइसक्यो लास्टको पनि गइसक्यो, बिचको आएको छैन। यातायात व्यवस्था विभागलाई प्रभावकारी बनाउने र सेवाग्राहीको समस्या सम्बोधन गर्नुपर्ने तालुक मन्त्रालय निरन्तर सरुवा बढुवा तथा विभागीय कारबाहीमा अल्मलिएको छ। लाइसेन्स वितरण व्यवस्थित गर्नुपर्ने विभागको नेतृत्व हरेक 2 महिनामा फेरिन थालेको छ। यही अस्थिरताकै बीचमा पछिल्लो पटक 75 दिनभित्र 10 लाख स्मार्ट कार्ड ल्याउने गरी ठेक्का पाएको मद्रास सेक्युरिटी प्रिन्टर्सले समेत विभागलाई धोका दिएको छ। 19 करोड 64 लाख रुपियाँ मास प्रिन्टर र स्मार्ट कार्डको ठेक्का पाएको भारतीय कम्पनीले 7 करोडको मास प्रिन्टर र 12 करोड 64 लाख रुपियाँको स्मार्ट कार्ड आपूर्ति गर्ने जिम्मा लिएको छ, तर समय सीमा सकिँदा समेत आइपुगेको छैन। के रहेछ भने नि अब डेट सक्यो, मैले यति कडाइ गरेँ, बिचमा 2टा एटेन्सन लेटर पनि दिएँ। अब 3 दिन 4 दिन अगाडि मास प्रिन्टरको डेट सिद्धिएको छ। 0.05% हामी पैसा त काटिरहेको छौँ उसको। 4 लाख कार्ड चाहिँ अब 20 दिन 25 दिनमा 4 लाख कार्ड पनि आउँछ भन्दैछ। हामी इन टाइमली नै छौँ। अलिकति चाहिँ सेन्सिटिभ भइदिएदेखि हुन्थ्यो हाम्रा ठेक्का लिने हाम्रा चाहिँ जुन भेन्डरहरू चाहिँ अलिकति चाहिँ तपाईँको सेन्सिटिभ भइदिए हुन्थ्यो भन्ने हाम्रो आशय हो। हामी कर्मचारीको पनि ठुलो समस्या के हुँदो रहेछ भने कागजी डकुमेन्टभन्दा पर कसैलाई कारवाही गर्न सकिँदो रहेछ। तर अहिले स्मार्ट कार्ड काठमाडौँ आइपुग्नेमा विभागकै कर्मचारी विश्वस्त छैनन्। बरु तोकिएको म्याच सकिएपछि अन्तर्राष्ट्रिय बोलपत्र नियमअनुसार मद्रास प्रिन्टरलाई जरिमाना भराउने विभागको तयारी छ। यो गोलचक्करले सेवाग्राहीलाई थप निराशा बनाइरहेको छ। जानकारहरूका अनुसार मद्रास प्रिन्टरले कानुनत 120 दिनसम्ममा आपूर्ति गर्न सक्छ। आफ्नो प्रभावकारिता देखाउन 75 दिनको समय सीमामा आएको भए पनि 120 दिन अघि जरिवाना भराउन सक्ने अवस्था छैन। यसले विभाग फेरि पनि आम सर्वसाधारणलाई अन्यलमा राख्ने र आर्थिक अनियमिततामा फस्ने श्रृङ्खलामा घुमिरहेको आशंका उब्जाएको छ। किनकि लाइसेन्स कार्ड छपाई कुनै ठुलो समस्या होइन र इच्छाशक्ति भएमा मोदन हुने सेवाग्राहीको यो समस्या वर्षौँदेखि लम्बिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सडक सुरक्षा र लागू औषध नियन्त्रणका लागि नेपाल प्रहरी क्रियाशील रहेको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित सडक सुरक्षा र लागू औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रहरी महानिरीक्षक खनालले लागू औषधको सेवनबाट हुने सडक दुर्घटना न्यूनीकरण गर्न नेपाल प्रहरीले गृह मन्त्रालयको सहकार्यमा सबै प्रदेशमा 2-2वटा परामर्श केन्द्र स्थापना गर्ने तयारी गर्न लागेको जानकारी दिनुभयो। उहाँले सडक सुरक्षा र लागू औषध नियन्त्रण गर्ने नेपाल प्रहरीको अभियानमा साथ दिन नागरिक समाजका युवाहरूलाई आग्रह पनि गर्नुभएको छ। त्यस्तै उहाँले मादक पदार्थ सेवनका कारण हुने सडक दुर्घटना न्यूनीकरण हुँदै गएको दावी गर्दै सडक दुर्घटनाको अर्को कारणको रूपमा रहेको लागू पदार्थ सेवनलाई नियन्त्रण गर्न लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। सूचना प्रविधि तथा इन्जिनियरिङ कलेज कान्तिपुर सिटी कलेज केसीसी को आयोजनामा आजबाट काठमाडौँमा केसीसी एक्जिबिटी 2019 प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा सूचना प्रविधि इन्जिनियरिङ अध्ययनरत विद्यार्थीले तयार पारेका परियोजना लगायतका सामग्रीहरू राखिएका छन्। कार्यक्रममा विद्यार्थीहरूले आफ्ना नयाँ प्रोजेक्टहरू प्रदर्शन गर्नेछन् र उद्योग सङ्घ संस्थाहरू तथा प्राज्ञिक क्षेत्रसँग यससँग सम्बन्धित अन्तर्क्रिया समेत गरिने आयोजकले जनाएका छन्। कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकमा प्रविधिको विकास हुन सके मुलुकको विकास हुने बताउनुभयो। प्रविधिलाई नै सदुपयोग गरेर आज उनीहरूले विकासमा धेरै फड्को मारे, त्यो तपाईँ हामी सबैले महसुस गरेका छौँ। अब हामीले नयाँ प्रविधिहरू आफैले आविष्कार गरेर हाम्रो विकासलाई अगाडि लैजानु पर्ने त्यो बाध्यतात्मक स्थिति छैन। अरूले आविष्कार गरेका सृजना गरेका प्रविधिहरूलाई समेत हामीले हाम्रो विकास र हाम्रो समृद्धिका लागि हामीले सदुपयोग गरेर अगाडि बढ्न सक्ने त्यो अनुकूलता त्यो लाभ पनि आज हामी नेपालीहरूलाई छ। यस हिसाबले अब हीनताबोध पालेर होइन, एउटा सङ्कल्पका साथ एउटा अठोटका साथ विज्ञान र प्रविधिका क्षेत्रमा नयाँ खोज अनुसन्धानमा लागेका युवाहरूलाई श्रम र उत्पादनसँग जोडिने युवाहरूलाई इन्करेज गर्ने। कार्यक्रममा सूचना प्रविधि इलेक्ट्रोनिक्स र सिभिल इन्जिनियरिङका विद्यार्थीका 26 भन्दा बढी प्रोजेक्टहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनी शनिबारसम्म चल्नेछ।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि लिबियाको समुद्री तटमा आप्रवासी सवार जहाज डुब्दा 150 जनाको मृत्यु, 150 जनाको सकुशल उद्धार। र फिफा क्लब विश्वकप फुटबल डिसेम्बरमा हुने 7 टोलीले प्रतिस्पर्धा गर्ने एसिया र अफ्रिका क्षेत्रबाट आउने टोली टुङ्गिन बाँकी। अब पालो अर्थ समाचारको। पूर्व अर्थमन्त्रीहरूले सरकारले दिग विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न आवश्यक तयारी गर्न नसकेको निष्कर्ष निकालेका छन्। पूर्व अर्थमन्त्री एवं समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, कांग्रेस नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र नेकपाका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले दिगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न सरकारले आवश्यक तयारी गर्न नसकेको निष्कर्ष सुनाएका हुन्। आज काठमाडौँमा नेपाल इकोनोमिक आउटलुक सार्वजनिक कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले सरकारले मुलुकको दिगो आर्थिक विकासका लागि दोहोरो अङ्कको आर्थिक विकास हुने गरी लगानीको व्यवस्था गर्न समेत आवश्यक तयारी गर्न नसकेको स्पष्ट पार्नुभयो। कांग्रेस नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी मुलुकको आर्थिक विकास गर्न आवश्यक योजना समेत तय गर्न नसकेको बताउनुभयो। पूर्व अर्थमन्त्री एवं सत्तारूढ नेकपाका नेता सुरेन्द्र पाण्डेले राजनीति सुधार नभएका कारण मुलुकमा दिगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास हुन नसकेको दावी गर्नुभयो। पूर्व अर्थमन्त्री पाण्डेले दिगो आर्थिक विकासका लागि धेरै योजना तय गर्ने भन्दा पनि थोरै योजना तय गरेर त्यसलाई सम्पन्न गर्दै अघि बढ्न पनि सरकारलाई सुझाव दिनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। समाजवादका लागि समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याएको नेकपा अध्यक्ष दाहालको दावी, सामाजिक न्याय सहितको समृद्ध निर्माण गर्ने प्रतिबद्धता। निर्मला फन्तको बलात्कारपछि हत्या भएको 1 वर्ष पुरा, थुप्रै अनुसन्धान र राजनीतिक चलखेल भए तर दोषी पत्ता लगाउन सरकार असफल। सुर्खेत, बाँके, बर्दिया र दाङका बाढी पीडितहरू 6 वर्ष बितिसक्दा पनि पुनर्स्थापित हुन सकेनन्। त्रिपाल मुनिको बसाइले झन्नै समस्या बढ्यो। लिबियाको समुद्री तटमा आप्रवासी सवार जहाज डुब्दा 150 जनाको मृत्यु, 150 जनाको सकुशल उद्धार। र फिफा क्लब विश्वकप फुटबल डिसेम्बरमा हुने 7 टोलीले प्रतिस्पर्धा गर्ने एसिया र अफ्रिका क्षेत्रबाट आउने टोली टुङ्गिन बाँकी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।